Hello everyone. Last video ma hamile nodes view model banayeko thiyau hai. Aba yo video ma chai hami start garchau controller dekhi suru garchau. So aba janchu ma controllers ma gaera right click class nai add garu ani teslai controller ma convert garu hai ta. So tesko naam ke rakhne bhandari note rakhne and note maile bhanisake chu controller ko lagi suffix controller add garnu parcha. Controller. Thik cha? Tes pichadi eslai controller sanga inherit gardem. Controller ठीक सा अब control dot थीचा रा enter करें बजी package import हुन्छ हाम्रो controller add करें सकें अब यो controller को लागि views पन चाहियो अब views को लागि पनि same name हुनु पर्छ मैले पहिला पनि भनिसकेछु अब views को लागि एउटा folder बनाउने new folder त्यसको नाम पनि के राख्ने note राख्ने ठीक सा ओके अब यो हाम्रो जति पनि viewsहरु हुन्छ त्यो सबै केमा आउने भयो note folder मा आउने भयो अब यो भिडियोमा हामी के गर्छौं भन्दाखेरि create बनाउँछौं के create को get action बनाले create को form हरु बनाउँछौं जस्तो अहिले म तपाईहरुलाई एक्चुअली पहिला डेमो देखाउँछु ल जुन हामीसँग पहिले बनाइसा छ नि जस्तो हेर्नु ल मैले माइ नोट्स मा क्लिक गरे यो यो चाहिँ हामी अर्को चोटी बनाउँछौं भनेको यो जुन इन्डेक्स पेज आइराछ नि हामीले लेखेको नोट्स हरु डिस्प्ले भइराछ नि त्यो चाहिँ हामी फर्दर भिडियोजहरुमा बनाउँछौं यो भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि create के जस्तो क्लिक गरेपछि यो create भइराछ नि जुन यो create को form हरु चाहिँ हामी यो भिडियो बनाउँछौं किन मैले त्यसो गरेको भन्दाखेरि अगाडि नै डिस्प्ले गराउनको लागि त हामीसँग डेटा नै छैन नि त बुझ्नुभयो हो अब जब हामी एक दुईवटा नोट्सहरु लेख्छौं अनि त यसमा डिस्प्ले गराएर चाहिँ देखाउन सजिलो हुन्छ नि त त्यही भएर चाहिँ म पहिला सुरुमा हाम्रो क्रिएट एक्सन बनाउँछु कन्ट्रोलरमा नोट कन्ट्रोलरमा म क्रिएट एक्सन बनाउँछु अनि क्रिएट एक्सनको पनि एचटीटीपी गेट मात्रै गर्छौं यो भिडियोमा भनेको यो फर्म मात्र डिजाइन गर्छौं सेभ गर्दा सेभ हुनको लागि चाहिँ हामी नेक्स्ट भिडियोको लागि पर्खिन्छौं है त सो जाऊ ल ठीक छ अब म यहाँ के गर्छु भन्दाखेरि पहिला सुरुमा हामीले कन्ट्रोलर बनाउनु पर्छ सरी कन्ट्रोलर भनेको चाहिँ कन्स्ट्रक्टर बनाउनु पर्छ सीटीओआर कन्स्ट्रक्टर किन त भन्दाखेरि जुन हामीले बनाएको एप्लिकेशन डीबी कन्टेक्स्ट छ त्यसलाई हामीले इन्जेक्ट गर्नुपर्छ सो द्याट हामीले त्यो युज गरेर चाहिँ डेटाबेसबाट डेटा रिड गर्ने अनि डेटाबेसमा राइट गर्ने कामहरू गर्छौँ अहिलेको लागि चाहिँ हामी यसरी ट्रेडिसनल मेथड नै युज गर्छौँ होइन कन्टेक्स्ट युज गरेर अनि यो जब हामी यो पुरै एप कम्प्लिट गर्छौँ त्यति बेला त्यति कम्प्लिट गरिसके पछाडि चाहिँ म तपाईँहरूलाई यसमा रिपोजिट्री प्याटर्न पनि युज गर्न सिकाउँछु अब अहिले नै गरायो भने त जो बिगिनर हुनुहुन्छ उनीहरूलाई त थाहा पनि नहुनसक्छ नि त रिपोजिटरी प्याटर्नको बारेमा युनिट अफ वर्कको बारेमा सो अहिलेको लागि चाहिँ हामी एकदम ट्रेडिसनल मेथड युज गर्छौँ जब यो एप्लिकेसन फुल्ली हामी डिजाइन गर्छौँ कम्प्लिट गर्छौँ नि कम्प्लिट गरिसके पछाडि चाहिँ लास्ट भिडियोमा चाहिँ यसलाई फिनिसिङ दिनको लागि चाहिँ हामी रिपोजिटरी प्याटर्न युज गर्छौँ त्यति बेला चाहिँ तपाईँहरूलाई सजिलो पनि हुन्छ अहिलेको लागि चाहिँ हामी सिर्फ के गर्छौँ जुन हामीसँग भएको डेटामा भएको जुन यो एप्लिकेसन डिबी कन्टेक्स्ट छ यही युज गरेर चाहिँ डेटा रिड राइट गर्छौँ है त सो त्यसको लागि हामीले यहाँ के गर्नुपर्छ त पहिला सुरुमा भन्दाखेरि यसमा हामीले इन्जेक्ट गर्नुपर्छ कन्टेक्स्ट त्यसको लागि एप्लिकेसन डिबी कन्टेक्स्ट लेख्ने कन्ट्रोल पिरियड थिचेर त्यसको नेम स्पेस एड गर्ने माथि अनि त्यस पछाडि यसको कुनै एउटा भेरिएबल सरी नाम अब्जेक्ट राख्ने कन्टेक्स्ट राख्दै मैले अब कन्ट्रोल पिरियड थिचेपछि यहाँनिर हेर्नु त अजाइन फिल्ड भनेर आउँछ यसमा क्लिक गर्नु भने अटोमेटिक बन्छ अब यसलाई तपाईँ के गर्नु भने आफ्नै यसलाई अन्डर स्कोर राखिदिउँ छुट्याउनको लागि अलग अलग हो भनेर चिनियोस् भनेर अथवा त्यही राख्दा पनि हुन्छ दिस डट कन्टेक्स्ट राख्दा पनि हुन्छ यसरी चाहिँ चिनिन्छ नि त यो माथि प्राइभेट हो अब प्राइभेटलाई हामीले यो कन्टेक्स्ट चाहिँ पास गराएर अब हामीले हाम्रो हामीले इन्जेक्ट गरिसक्यौँ भनौँ न बेसिकली कन्ट्रोलरमा चाहिँ हामीले कन्टेक्स्ट इन्जेक्ट गरिसक्यौँ अब हामीले युज गर्न सक्छौँ यो कन्टेक्स्टलाई अब अहिलेको लागि चाहिँ म के गर्दैछु भन्दाखेरि क्रिएट भन्ने एक्सन बनाउँछु जुन चाहिँ एचटिटिपी गेट हुन्छ जहाँ चाहिँ हामी फर्म डिजाइन गर्छौँ है त अहिले हामी डेटाबेसमा डेटा सेभ गर्दैनौँ सो त्यसको लागि के गर्ने त भन्दाखेरि एचटिटिपी गेट ठीक छ अब यहाँ मुनि चाहिँ म के गर्छु पब्लिक आई एक्सन रिजल्ट अनि त्यस पछाडि के गर्नु पर्यो त आई एक्सन रिजल्ट लेखिसके पछाडि हामीले क्रिएटको एक्सन बनाउ क्रिएट लेखिदिन्छ है त क्रिएट अनि त्यस पछाडि रिटर्न सरी रिटर्न भ्यू यसले के गर्ने भयो भन्दाखेरि भ्युजभित्र क्रिएट भन्ने क्रिएट डट सिएसएचटिएमएल खोल्ने भयो त्यो हामी अहिले बनाउँछौँ अब यहाँनिर हामीले जुन रेजिस्टरको भ्यूमा अब म तपाईँहरूलाई एकाउन्ट कन्ट्रोलर खोलेर देखाउँछु यहाँ हामीले गरेको थियौँ नि एचटिटिपी गेटमा के गरेको थियौँ भन्दाखेरि ब्ल्याङ्क ब्ल्याङ्क भ्यू मोडल पास गराएको थियौँ नि त्यस्तै यसलाई म यसरी नै पास गराउँछु यहाँनिर न्यू हाम्रो लागि के छ लगइन सरी नोटको लागि नोट भ्यू मोडल ठिक छ कन्ट्रोल पिरियड इम्पोर्ट गर्ने त्यस पछाडि ओके अब यति गरिसके पछाडि ब्ल्याङ्क नोट भ्यू मोडल जाने भयो एक्चुली हामी नोट भ्यू मोडलमा हेरौँ ल केही डेटा एनोटेसन अरू पनि थप्नु छ कि छैन ओके यो क्रिएटेड डेटमा स्पेस रहेन रहेछ यसको लागि चाहिँ हामी ओके हामी ओके केही थप्नुपर्ने खासै केही पनि छैन यति नै राख्दा भयो हेलो होइन ओके अब के हुने भयो त के हुने भयो त अब ब्ल्याङ्क इन्स्टेस ए
के हुने भयो त अब भन्दाखेरि ब्ल्याङ्क इन्स्टेन्स अथवा ब्ल्याङ्क भ्यू मोडल चाहिँ जाने भयो भ्यूमा. अब हामी बनाउँछौँ भ्यू, भ्यूजमा जाने त्यस पछाडि केमा छ ओके यो जुन नोड छ नोडभित्र हामीले बनाउनु पर्छ के बनाउनु पर्छ क्ला फाइल भन्दाखेरि क्रिएट डट csHTML बुझ्नुभयो. अब यहाँनिर मैले जे लेखेको छु एकछिनको लागि म एच टू लेखेर केही लेखिदिन्छु. अब हाम्रो यो सर्भर स्टार्ट गरौँ टर्मिनलमा यस लेखेर अथवा डट नेट वाच लेखेर अब गएर हेरौँ है त यो हो हाम्रो अहिलेको है यसलाई लगइन गरेको छैन लगइन नगरिकनै गरौँ न एकचोटि स्ल्यास के छ कन्ट्रोलरको नाम नोट स्ल्यास अनि इन्डेक्स के अरे एक्सनको नाम के छ क्रिएट इन्टर हेर्नु त है आएको होइन बुझ्नुभयो. अब म के गर्दैछु भने यसलाई चाहिँ म अथोराइज गर्छु ल. अथोराइज भनेको चाहिँ कस्तो नि जबसम्म युजरले आफूले आफूलाई लगइन गरेको हुँदैन नि तबसम्म चाहिँ युजरले यो फाइल खोल्नै नसकोस् क्या बुझ्नुभयो मैले भनेको के अरे जबसम्म युजरले लगइन गरेको हुँदैन अथवा जबसम्म एउटा भ्यालिड युजर अथवा अथेन्टिकेटेड युजर चाहिँ हाम्रो वेबसाइटमा छिर्दैन तबसम्म चाहिँ यो जुन नोट भन्ने कन्ट्रोलर छ नि त्यो चलाउनै पाउँदैन क्या. चाहे एडिट होस् चाहे क्रिएट होस् डिलिट होस् केही गर्नै पाउँदैन. सबभन्दा अगाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो कन्ट्रोलरलाई अथोराइज गर्नु पर्यो. त्यो गर्नको लागि के गर्नुपर्छ हामीले अलरेडी अथेन्टिकेसनको कामहरू त गरिसकेको छ होइन. अब म के गर्दैछु यहाँ है त नोट्स कन्ट्रोलरमा जान्छु. नोट्स कन्ट्रोलरमा गइसके पछाडि यो यसको जुन टप छ नि नेम स्पेसदेखि भित्र भनेको यो पब्लिक क्लास लेखेको यसको माथि म के गर्छु कन्ट्रोलरको लेभलमा अथोराइज गरिदिन्छु. अथोराइज अनि कन्ट्रोल पिरियड थिचेर यसको नेम प्याकेज चाहिँ इम्पोर्ट गरौँ. यति गरिसके पछाडि के हुन्छ भन्दाखेरि जबसम्म युजरले लगइन गर्दैन तबसम्म त्यो पेजमा पुग्दैन त्यो पेजै खोल्दैन. अब गएर हेरौँ ट्राई गरौँ है त. सो म यहाँ गएँ हेर्नु त है म ब्याक गरेँ अघि जसरी भइरहेको थियो अघि लगइन भइरहेको थियो नि त भएको थिएँ थिएन लगइन भन्न आएछ अघि पेज खुलिरहेको थियो नि त. यसलाई अलिकति म क्लियरिटीको लागि चाहिँ जुन यो क्रिएटर csHTML छ यसमा म लेखिदिन्छु क्रिएट एक्सन अफ के लेखिदिउँ नोट कन्ट्रोलर है त हेर्नु त अहिले खुल्दैन. अब अघि खुलेको थियो अहिले खुल्दैन किनकि हामीले अथोराइज गरिसक्यौँ स्ल्यास नोट स्ल्यास के थियो क्रिएट इन्टर हेर्नु त है खुल्यो खुलेन नि त होइन. सो अब यसलाई म लगइन गरेर हेर्छु. यहाँ लगइनमा क्लिक गरेँ नि मैले है लगइनमा क्लिक गरिसके पछाडि यहाँ लगइन आयो. अब हेर्नु है त हाम्रो जुन के थियो अलग कुरो 0@gmail.com अनि पासवर्ड ए क्यापिटल LIVE @0011 लगइन ओके अहिले लगइन भयो नि. अब हेर्नु है त स्ल्यास नोट स्ल्यास क्रिएट इन्टर हेर्नु त है अहिले खुलेको खुलेन क्रिएट एक्सन अफ नोट कन्ट्रोलर बुझ्नुभयो होला नि मजाले किन हामीले त अथोराइज लेखेको अनि अथोराइज गरिसके पछाडि के भयो त. अब हामी यहाँ अर्को एउटा के पनि एड गर्न सकिन्छ भने नि अहिले के भइरहेको छ यहाँ ल यसलाई मैले लगआउट गर्छु है अनि फेरि म स्ल्यास नोट स्ल्यास क्रिएटमा गएपछि यस्तो आउनु भएन क्या बरु यसको साटो के आओस् भन्दाखेरि लगइन फर्म आओस् न लगइन गर्ने ठाउँ आओस्. हेर्नु त यहाँ अर्कै ठाउँमा यो रिडाइरेक्ट भइरहेछ यो भनेको डिफल्ट आइडेन्टिटीको डिफल्ट ठाउँमा यो रिडाइरेक्ट भइरहेछ है. यसको सट्टामा चाहिँ हामी आफ्नै रिडाइरेक्सन दिउँ न जबसम्म अनअथोराइज भएको ठाउँ भनेको कुनै कन्ट्रोलरलाई अथोराइज गरेको छ अनि कुनै युजर चाहिँ अनअथोराइज युजर चाहिँ त्यहाँभित्र छिर्न खोज्दैछ भने उसलाई पहिला लगइनको लागि एउटा पेज दिउँ अनि जब ऊ लगइन गर्छ अनि इन्टर होस् त्यस्तो खालको कन्सेप्ट बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी जानुपर्छ हाम्रो प्रोग्राम डट सिएसमा गइसके पछाडि के गर्नुपर्छ त भन्दाखेरि यो जुन हाम्रो यहाँ छ बिल्डर यो बिल्डभन्दा अलिकति माथि के गर्ने त भन्दाखेरि बिल्डर डट सर्भिसेस डट कन्फिगर एप्लिकेसन कुकी. अब यो गरिसके पछाडि यसलाई सेमिकलन लगाइदिने अनि यहाँभित्र अप्सन्स TIONS अप्सन्स ल्याम्डा एक्सप्रेसन त्यस पछाडि यहाँ अब हामी के गर्छौँ त भन्दाखेरि अप्सन्स डट लगइन पाथ इक्वल्स टु स्ल्यास लगइन. अब यो कहाँबाट आयो त स्ल्यास लगइन भन्ने कुरा कहाँबाट आयो भन्दाखेरि हाम्रो जुन एकाउन्ट कन्ट्रोलर कहाँ छ यहाँ एकाउन्ट कन्ट्रोलरमा हेर्नु त लगइन मुनिपट्टि छ ओके यहाँ हामीले एसटिटिफिकेट लगइन भनेको हाम्रो राउट चाहिँ लगइन युज गरेको छौँ नि त त्यही भएर त्यो गरेको. अब के हुन्छ त्यसो गर्दाखेरि भन्दाखेरि जब अनअथोराइज युजर चाहिँ अथोराइज भएको कन्ट्रोलरमा छिर्छ नि त्यति बेला के हुन्छ उसलाई चाहिँ रिडाइरेक्ट गरिन्छ लगइनमा. अब हेरौँ अब ट्राई गरेर हेरौँ जाउँ यसमा यसलाई ब्याक गरौँ रिफ्रेस गरौँ ओके अहिले हाम्रो ठिक छ ल. अब स्ल्यास नोट स्ल्यास क्रिएट यहाँ हेर्नु है त यहाँ हाम्रो लगइन गरेको छैन नि त युजर होइन. अब इन्टर गर्दा के भयो यसलाई एकचोटि सर्भर अफ गरेर अन गरौँ ल यस्तो खालको प्रब्लम आयो भने यो भइसकेको छ त्यही सर्भर ओके डट नेट वाच
अहिले लगइन गरेको छैन है स्ल्यास नोट नोट स्ल्यास क्रिएट इन्टर हेरौँ त है लगइनमा आयो कि होइन अब लगइन गर्नुपर्छ अलाइभ कोडर वान एट द रेट जिमेल डट कम अहिले जस्तो नट फाउन्ड पेज यताउति आएन नि त अहिले ठक्क लगइन आयो अब अनअथोराइज पर्सन चाहिँ यदि अथोराइज पेजमा जाँदैछ भने त लगइन गर्छ उसले है अनि लगइन गरिसकेपछि ऊ अथोराइज हुन्छ त्यस पछाडि ए क्यापिटल एलआइभी एट द रेट 0011 इन्टर सरी यहाँ पासवर्ड मिलेन एएलआइभीई एट द रेट 0011 अनि हाम्रो अलाइभ कोडर वान होइन नि त अलाइभ कोडर जिरो हो सो लगइन गरेर हेरौँ ओके लगइन भयो अब गर स्ल्यास नोट स्ल्यास क्रिएट हेर्नु त है कन्ट्रोलर खुलो भनेको अहिले अहिले जस्तो नट फाउन्ड आएन अब यहाँनिर एउटा के प्रब्लम पनि भइरहेछ नि जब हामी लगइन गर्छौँ लगइन गरिसकेपछि यहाँ इन्डेक्समा आयो नि त लगइन गरिसकेपछि त नोट खोल्नु पऱ्यो नि त होइन अनि पो अलिक प्रपर तरिकाको हुन्छ त हो यो कुराहरू चाहिँ हामी अन्तिम अन्तिम भिडियोमा यसलाई रिटर्न युआरएल एड गर्नुपर्छ है मैले लास्ट भिडियोहरूमा पनि रिटर्न युआरएल रिटर्न युआरएलको बारेमा भनिरहेको थिएँ है यो कुराहरू चाहिँ हामी लास्टमा गर्छौँ अहिलेको लागि जे होस् यति नै बुझौँ भनेको अब अनअथोराइज पर्सन चाहिँ हाम्रो यो नोट भन्ने कन्ट्रोलरमा छिर्न पाएन है अब लगइन गरेर मात्रै छिर्न पाइन्छ मैले त्यो मात्रै देखाउन खोजेको अब हामी जाउँ एक्सन बनाउन जाउँ ओके यहाँनिर छ हाम्रो एक्सन अलरेडी बनिसकेको छ अब भ्युज चाहिँ बनाउनु पऱ्यो है हाम्रो क्रिएटर सिएस एसटिएमएल यहाँ छ म यसमा अलिकति केही कुराहरू चाहिँ यहीँबाट पनि कपी गर्छु हाम्रो रेजिस्टर भ्यूबाट पनि यो रेजिस्टर डट सिएस एसटिएमएल छ यसलाई म के गर्छु भन्दाखेरि यति कुराहरू यति चाहिँ म यहाँबाट कपी गर्छु ल रेजिस्ट्रेसन ओके यति चाहिँ म यहाँबाट कपी गर्छु हामीले ओके यहाँ गयौँ सरी यहाँ होइन क्रिएटमा गएँ यसलाई म यहाँबाट एकैछिन मुनि जान्छु यहाँ पेस्ट गर्छु त्यसै गरी रेजिस्टरको जुन टप छ यसलाई पनि कपी गर्छु क्रिएट यसलाई म माथिको मेटाइदिन्छु ओके अब मोडल हाम्रो के हो त हाम्रो मोडल भनेको मोडल्सबाट आइरहेको छ सरी भ्यू मोडल्सबाटै हो भ्यू मोडल्सबाट के हो त नोट भ्यू मोडल अब यहाँ आउने जुन हामीले रेजिस्टरको काम गरेको थियौँ अब क्रिएटको काम चाहिँ कहाँबाट गर्नुपर्ने भयो नोट भ्यू मोडलबाट गर्नुपर्ने भयो अब यहाँनिर क्रिएट नोट राखिदिउँ न है सो अब यहाँनिर हाम्रो यो डिप ट्याग क्लोज भएको छैन डिप ट्याग क्लोज गरिदिउँ त्यसै गरी यसलाई पनि क्लोज गरिदिउँ अल राइट अब गएर हेरौँ हामी लग्ड इन नै छौँ अब स्ल्यास नोट स्ल्यास क्रिएट ओके रेजिस्ट्रेसन लेखेको छ यसलाई म के गर्छु त भन्दाखेरि क्रिएट नोट राखिदिउँ है हामीले पहिल्यै बनाएको एप्लिकेसन पनि हेरौँ न त्यसबाट पनि यसको आइडिया हुन्छ नि कस्तो खालको बना ओके यहाँ चाहिँ क्रिएट नोट छ त्यसमा टाइटल डिस्क्रिप्सन नर्मल हाम्रो फर्मै छ है अब यहाँबाट हामी फर्म बनाउन थाल्छौँ ओके अब सुरुमा के छ टाइटल डिस्क्रिप्सन ओके अब यहाँबाट हामी फर्म बनाउनको लागि फर्म पनि कपी गरौँ न है किन ओके यहाँ छ फर्म रेजिस्ट्रेसनबाट होइन फर्म चाहिँ लगइनबाट कपी गरौँ ओके लगइन डट सिएसएसटिएमएल छिटै हुन्छ नि त त्यसो गर्दा ओके यहाँबाट म फर्म कपी गर्छु यहाँसम्म त्यस पछाडि क्रिएटमा गएर यहाँनिर पेस्ट गरिदिन्छु यहाँभित्र चाहिँ पेस्ट गरिदिन्छु है ओके अब यहाँबाट हामीले नचाहिँदो कुराहरू हटाउनु पऱ्यो पहिला सुरुमा फर्स्टमा हामीसँग के छ भन्दाखेरि फर्मको यो जुन एक्सन छ यसलाई म सबै हटाइदिन्छु अहिलेलाई पछि एड गरौँला त्यस पछाडि यो युजर नेम होइन अब यसमा के आउनु पऱ्यो त हाम्रो टाइटल आउनु पऱ्यो टाइटल कहाँबाट आइरहेको छ भ्यू मोडलको टाइटल यसमा चाहिँ हामीले टाइटल पोस्ट गर्न पाउनु पऱ्यो यसलाई म कपी गर्छु युजर नेममा त्यो हाल्छु टाइटल नै हाल्छु यसमा पनि टाइटल हाल्छु यो कुराहरू मैले पहिल्यै एक्सप्लेन गरिसकेको छु है इनपुटको काम स्प्यानको काम यो एसपी भ्यालिडेसन फर के हो सबै मैले पहिल्यै डिस्कस गरिसकेको छु त्यही भएर मैले यसमा अहिले अलिक टाइम वेस्ट गरिनँ है त सो टाइटल पछाडि अब टाइटल पछाडि सरी होइन टाइटल पछाडि डिस्क्रिप्सन डिस्क्रिप्सन चाहिँ के छ अलिक ठुलो खालको छ भने चाहिँ यहाँ टेक्स्ट एरिया युज गरेको रहेछ भनेर बुझ्नु पऱ्यो यस्तो कुरामा अब टेक्स्ट एरिया युज गरेको छ भनेपछि यसलाई पहिला डिस्क्रिप्सन लेखिहालौँ अनि यो इनपुट होइन अब यो के हुने भयो टेक्स्ट एरिया हुने भयो टेक्स्ट एरियाको क्लोजिङ पनि हुन्छ टेक्स्ट एरिया ठिक छ अनि यसबाट टाइप हटाइदिउँ ओके अब फर्म कन्ट्रोल नै राखौँ अनि यसमा हाइट दिउँ हाइट भन्दा पनि रो रो भनिन्छ यसलाई ओके रोज यसलाई दिउँ अहिलेको लागि 20 दिउँ अनि हेरौँ कस्तो आउँछ ओके टेक्स्ट एरिया यो पनि भयो अब यसमा पनि डिस्क्रिप्सन कपी गरौँ र यसमा पेस्ट गरिदिउँ अनि यसमा पनि पेस्ट गरिदिउँ ठिक छ अब यहाँ के मिस्टेक भयो त एएसपी फर ठिक छ क्लासिक छ ओके यहाँ सबै सल्भ भइसक्यो अब त्यस पछाडि के छ हामीले कलर एड गर्नुपर्ने छ है त्यस पछाडि कलर एड कलर इनपुट जस्तो यहाँ क्लिक गर्दा चाहिँ कलरको इनपुट खोल्नु पऱ्यो त्यसको लागि चाहिँ मुनिपट्टि गएर यो चेकबक्स नै चाहिने हो हामीलाई होइन चेकबक्सको साटो हामीलाई कलर चाहियो यसमा कलर लेख्ने ठिक छ कलर लेख्ने अनि एएसपी फर चाहिँ के हो रिमेम्बरको साटो कलर हो अब लेभललाई म माथि राखिदिन्छु
अनि लेभललाई यहाँबाट हटाइदिन्छु र आफ्नो कस्टम लेभल दिन्छु. चुज ब्याकग्राउन्ड कलर, ठिक छ. त्यस पछाडि यो स्प्यान लाई के गर्ने, हटाइदिँदा हुन्छ स्प्यानलाई पनि. ओके, अब यहाँनिर हामीसँग सबमिटको यो जुन लगइन छ, लगइनको भ्याल्यु हटाएर चाहिँ के लेख्ने, सेभ लेख्ने. ओके, सेभ लेखिदिउँ. सेभ लेखेपछि सबैमा काम लाग्छ नि त. ल, हाम्रो हेर्नु त भ्यू पनि लगभग रेडी भइसक्यो होला, गएर चेक चेक गरौँ अब. ओके, यो हेर्नु त है, यो अलिक धेरै ठुलो भएछ है, हाइट अलिक ठुलो भएछ. यसलाई के गरौँ भने, हाम्रो जुन यो 20 थियो यसलाई म 10 दिन्छु अनि गएर हेरौँ त. ल, अहिले ठिक छ. अनि यसलाई पनि सेन्टरमा ल्याऊँ न, जस्तो यो सेन्टरमा छ त्यस्तै यसलाई पनि सेन्टरमा ल्याऊँ. त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, हाम्रो जुन यो ओके यहाँ छ, यसलाई म डिपमा राख्छु. पहिला सुरुमा डिपमा राख्छु अनि त्यस पछाडि ओके यसलाई चाहिँ म के गर्छु भन्दाखेरि, क्लास दिन्छु फ्लेक्स, डिस्प्ले फ्लेक्स गरौँ. त्यस पछाडि टेक्स्ट अलाइन सेन्टर गरौँ. टेक्स्ट अलाइन भन्दा पनि अलाइन आइटम चाहिँ, अलाइन आइटम सेन्टर गरौँ. त्यसपछि जस्टिफाई कन्टेन्ट सेन्टर गरौँ. अब गएर हेरौँ त सेन्टरमा गयो कि गएन. ओके, सेन्टरमा गइसकेको छ अनि अलिकति ग्याप पनि दिउँ ल यसमा. ग्याप कसरी, यसमा कस्तो छ ग्याप? ओके, ग्याप 3 राखौँ त, कत्रो छ. ल, पर्फेक्ट भयो. अनि यसको जुन डिफल्ट कलर यहाँ ब्ल्याक आइरहेको छ, डिफल्ट कलर चाहिँ ब्ल्याकको साटो क्रिम्सन राखौँ ल. क्रिम्सनको कलर कोड पहिला हेरौँ. क्रिम्सन कलर कोड के रहेछ, क्रिम्सन कलर कोड यहाँ रहेछ, यसलाई म कपी गर्छु कन्ट्रोल सी. अब गएर यसको डिफल्ट भ्याल्यु हाल्नको लागि चाहिँ यो जुन कलर इनपुट छ यसमा गएर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, भ्याल्यु लेखेर यो पेस्ट गरिदिनु पऱ्यो. अब गएर हेरौँ, हेर्नु त है कस्तो दामी भयो. टाइटल पनि हाल्ने ठाउँ आयो, डिस्क्रिप्सन हाल्ने ठाउँ पनि आयो, ब्याकग्राउन्डमा यो कलर हाल्ने ठाउँ आयो, अनि अर्को हाम्रो के थियो, हाम्रो युजर आइडी थियो अनि डेट थियो. डेट त अटोमेटिक प्रेजेन्ट डेट गइहाल्छ, अनि युजर आइडी चाहिँ हामी के गर्छौँ त अहिले, एएसपी पोस्ट एक्सन भनेको एचटिटिपी पोस्ट एक्सन बनाउँदाखेरि युज गर्छौँ. अहिले हामीले के गर्यौँ, एचटिटिपी गेट एक्सन मात्रै बनायौँ, अनि अहिले चाहिँ क्रिएटको फर्म मात्र बनायौँ. अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ भने, यहाँनिर फिल गरेको डिटेल्स चाहिँ जब सेभ गर्छौँ त्यो गरेर डेटाबेसमा बस्नु पऱ्यो, अनि त्यस पछाडि बल्ल अरू अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यसलाई फेज गर्ने काम गर्छौँ. फेज भन्नाले चाहिँ हामीले हालेको नोट्सहरू चाहिँ डिस्प्ले हुनु पऱ्यो. सो अनि त्यति बेला हामी के पनि युज गर्छौँ, या राउट पनि युज गर्छौँ. जब युजर लग इन हुन्छ, युजर लग इन भइसकेपछि यसरी माई नोट्स भनेर यहाँ डिस्प्ले होस् क्या, अनि त्यतिखेर यहाँ क्लिक गरिसकेपछि अनि आफूले लेखेको नोट्सहरू चाहिँ यहाँ आउनु पऱ्यो, बुझ्नुभयो. त्यस्तो खालको कन्सेप्ट क्रिएट गर्छौँ. सो अहिलेको लागि यति नै गाइस, सी यू अन नेक्स्ट भिडियो, बाई बाई.